कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। अमृत वेला ओ बाबा आपकी याद सताती है। आपकी मुरली जीवन जीने की राह दिखाती है। अमृत वेला ओ बाबा आपकी याद सताती है। आपकी मुरली जीवन जीने की राह दिखाती है। ओ बाबा आपके प्यार में हमें सब कुछ मिला है। ओ बाबा आपके प्यार में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। अपना बना के आपने हमको ऊंचा उठाया है। ज्ञानी बना के, योगी बना के गुण से सजाया है। अपना बना के आपने हमको ऊंचा उठाया है। ज्ञानी बना के, योगी बना के गुण से सजाया है। बातों से आपकी बाबा हमें सब कुछ मिला है। बातों से आपकी बाबा हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। पतझड़ हुई है दुख की, सुख ही सुख खिला है। ज्ञान दिया है ऐसा
आपके साथ से ही सब कुछ मिला है। पतझड़ हुई दुख की, सुख ही सुख खिला है। पतझड़ हुई दुख की, सुख ही सुख खिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। ओ बाबा आपकी याद में हमें सब कुछ मिला है। पतझड़ हुई दुख की, सुख ही सुख खिला है। पतझड़ हुई दुख की, सुख ही सुख खिला है। पतझड़ हुई दुख की, सुख ही सुख खिला है। आज मिति 2077 साल पौष महिना 3 गते शुक्रबार सन् 18/12/2020 को बाबाको महावाणी छ। मुख्य सार मीठे बच्चे हरेक दिन विचार सागर मन्थन गयो भने, हरेक दिन विचार सागर मन्थन गयो भने, खुसीको पारा चढ्छ। खुसीको पारा चढ्छ। हिँड्दा डुल्दा, हिँड्दा डुल्दा याद रहोस्, याद रहोस् म सुदर्शन चक्रधारी हो। म सुदर्शन चक्रधारी हो। मीठे बच्चे हरेक दिन विचार सागर मन्थन गयो भने खुसीको पारा चढ्छ। कुन विचारलाई मन्थन गर्ने? जुन बाबाले रोज दिनुहुन्छ, जुन श्रेष्ठ विचारहरू। जब जति बाबाले दिएको ज्ञानलाई हामीले चिन्तन गर्छौँ, मन्थन गर्छौँ, त हामीलाई खुसीको पारा चढ्छ। त्यसैले बाबा भन्नुहुन्छ, हिँड्दा डुल्दा आफूलाई यो याद गर कि म सुदर्शन चक्रधारी हो। जब हामी सुदर्शन चक्रधारी बन्छौँ त हामी भित्रका आसुरी स्वभाव संस्कारहरू, आसुरी विचारहरू के हुन्छन्? खत्तम हुन्छ। प्रश्न छ, आफ्नो उन्नति गर्ने सहज साधन के हो? आफ्नो उन्नति गर्ने सहज साधन के हो? दिनभरि आफ्नो चार्ट हेर्ने, कति मैले दिनभरिमा बाबाको कति याद गरे, कति गरिन। अरू के गर्नुपर्छ अरू उन्नति गर्नको लागि? उत्तर छ, आफ्नो उन्नतिको लागि, आफ्नो उन्नतिको लागि
सधैँ चार्ट राख, सधैँ चार्ट राख। चेक गर, चेक गर, आज सारा दिनमा, आज सारा दिनमा कुनै आसुरी काम त गरिन, कुनै आसुरी काम त गरिन। जसरी जसरी विद्यार्थीहरूले आफ्नो रजिस्टर राख्छन्, आफ्नो रजिस्टर राख्छन्, त्यसैगरी तिमी बच्चाहरूले पनि दैवी गुणको रजिस्टर राख्यौ भने उन्नति भइरहन्छ, राख्यौ भने उन्नति भइरहन्छ। बाबाले हामीलाई आफ्नो उन्नति गर्नेको सहज साधन के हो भनेर प्रश्न सोध्नु भएको थियो। त्यो उत्तरमा बाबा भन्नुहुन्छ आफ्नो उन्नतिको लागि सधैँ चार्ट राख। चार्ट राख्यो भने जसरी एउटा व्यापारीले दिनभरि व्यापार गर्छ अनि बेलुका हैन कति फाइदा भयो कति घाटा भयो उसले चेक गर्छ, चेक गरेर मात्र सोध्छ। त्यस्तै हामी पनि बाबाको बच्चाले श्रेष्ठ तकदिर बनाउनको लागि बाबा आउनु भएको छ। त म भित्र कति विकारहरू छन्, कति विकर्म गरे, कति बाबाको श्रीमत अनुसार चले, कति बाबालाई याद गरे, यो चार्ट राख्यौ भने नै हाम्रो उन्नति हुन्छ। यदि चार्ट राखेका छैनौ भने कति याद गरे, कति फेरि आसुरी मतमा चले, हैन कति दैवी गुणलाई धारण गरे, त्यो चेकिङ हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ दिन प्रतिदिन फेरि हामीलाई घाटा पर्न जान्छ, हाम्रो उन्नति हुन सक्दैन। त्यसैले बाबा चार्ट राख्यो भने नै थाहा लाग्छ कि आज दिनभरिमा मैले कति बाबालाई याद गर्छु, कति ईश्वरीय मत अनुसार चलेको छु, कति आसुरी मत अनुसार चले। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो उन्नतिको लागि सधैँ चार्ट राख, चेक गर। आज सारा दिनमा कुनै आसुरी काम त गरिन। जसरी विद्यार्थीहरूले आफ्नो रजिस्टर राख्छन् त्यसै गरी तिमी बच्चाहरूले पनि दैवी गुणको रजिस्टर राख्यौ भने उन्नति भइरहन्छ। गीत छ दूर देश के रहने वाला आया देश पराया। ओम शान्ति। बच्चाहरूले जानेका छन् दूर देश केलाई भनिन्छ? परमधाम। दुनियाँमा एउटा पनि मनुष्यले जान्दैन, जतिसुकै ठुला विद्वान हुन्, पण्डित हुन्, यसको अर्थ जानेका छैनन्। त दूर देश केलाई भनिन्छ? दुनियाँमा त थाहा छैन, तर तिमी बच्चाहरूलाई थाहा छ। बाबा जसलाई सबै मनुष्य मात्रले याद गर्छन्, हे भगवान उहाँ अवश्य पनि माथि मूल वतनमा हुनुहुन्छ। अरू कसैलाई पनि यो थाहा छैन। यस ड्रामाको रहस्यलाई पनि अहिले तिमी बच्चाहरूले नै बुझेका छौ। दुनियाँमा भगवान माथि मूल वतनमा हुनुहुन्छ भन्ने थाहा छैन। मान्छेले के भन्छन्? भगवान सर्वव्यापी हुनुहुन्छ। त बाबा भन्नुहुन्छ सुरुदेखि अहिलेसम्म जे भएको छ, जे हुन्छ सबै बुद्धिमा छ। यो सृष्टि चक्र कसरी घुम्छ यो बुद्धिमा रहनुपर्छ नि।
तिमी बच्चाहरूमध्ये पनि नम्बरवारले जानेका छौ। विचार सागर मन्थन गर्दैनन्, त्यसैले खुसीको पारा पनि चढ्दैन। उठ्दा बस्दा बुद्धिमा रहनुपर्छ, म सुदर्शन चक्रधारी हुँ। आदिदेखि अन्त्यसम्म म आत्मालाई सारा सृष्टिको चक्रको बारेमा थाहा छ। बस्न त तिमी यहाँ बसेका छौ, बुद्धिमा मूल वतन याद आउँछ। त्यो हो स्वीट साइलेन्स होम, निर्वाण धाम, साइलेन्स धाम। तो जहाँ आत्माहरू रहन्छन्, तिमी बच्चाहरूको बुद्धिमा झट्ट आउँछ, अरू कसैलाई थाहा छैन। अनि आत्माको घर कहाँ हो, मूलवतन भनेको के हो, शान्तिधाम भनेको कहाँ छ, त दुनियाँलाई त थाहा छैन। त्यो कोलाई थाहा छ, बाबाको बच्चा बनेकोलाई नै थाहा छ। जतिसुकै शास्त्र पढे सुने पनि फाइदा केही छैन, उनीहरू सबै उत्रिँदै जान्छन्। भक्ति भनेको के हो, उत्रिने मार्ग, ज्ञान भनेको चढ्नेको मार्ग। त जति भक्ति गरे पनि उत्रिँदै आयौ। तिमी अहिले चढिरहेका छौ, फर्केर जानको लागि आफै तयारी गरिरहेका छौ। यो पुरानो कपडा छोडेर हामी घर जानु छ। खुसी हुन्छ नि? खुसी हुन्छ हुँदैन? हामी घर जाँदैछौँ, 5000 वर्षसम्म छोडेको घरमा, त खुसी हुन्छ नि भन्नुहुन्छ बाबा। घर जानको लागि आधा कल्प भक्ति गर्यौ, सिडी तल झर्दै गर्यौ। अहिले बाबाले हामीलाई सहजै सम्झाउनुहुन्छ, तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। बाबा भगवानले हामीलाई पढाउनुहुन्छ, यो खुसी धेरै रहनुपर्छ। कसले पढाइरहेको छ हामीलाई? भगवान आएर पढाइरहनु भएको छ, त कति खुसी हुनुपर्ने। आज दुनियाँमा भगवानको 1 सेकेन्डको झलक पाउनको लागि मान्छेले कति त्याग, तपस्या, कठोर भक्ति गरिरहेका छन्। जुन भगवानले हामीलाई रोज पढाइरहनुहुन्छ, त कति खुसी हुनुपर्ने भन्नुहुन्छ बाबा। त बाबाले सम्मुख पढाइरहनु भएको छ। बाबा जो सबैका पिता हुनुहुन्छ, उहाँले फेरि हामीलाई पढाइरहनु भएको छ। अनेक पटक पढाउनु भएको छ। जब तिमीले चक्कर लगाएर पूरा गर्छौ, फेरि बाबा आउनुहुन्छ। यस समयमा तिमी सुदर्शन चक्रधारी हौ। तिमीले विष्णुपुरीको देवता बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। दुनियाँमा अरू कसैले पनि यो ज्ञान दिन सक्दैन। शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। यो खुसी कति रहनुपर्छ, बच्चाहरूलाई थाहा छ। यी शास्त्र आदि सबै भक्ति मार्गका हुन्, यी सद्गतिको लागि होइनन्। भक्ति मार्गका सामग्री पनि चाहिन्छ नि, अथाह सामग्री छन्। बाबा भन्नुहुन्छ, यसद्वारा तिमी गिर्दै आयो, द्वार द्वार कति भट्कियो। भक्ति गर्यौ, भक्तिबाट कति झन गिर्दै आयौ, द्वार द्वार भट्कियौ। अहिले तिमी शान्ति भएर बसेका छौ। तिमीले धक्का खान सबै छुटेको छ। जानेका छौ बाँकी थोरै समय छ। आत्मालाई पवित्र बनाउनको लागि बाबाले त्यही मार्ग बताउनु भएको छ। कल्प पहिला जुन मार्ग बताउनु भएको थियो, त्यही मार्ग बाबाले बताउनु भएको छ। त बाबाले हामीलाई पवित्र बनाएर पवित्र दुनिया स्थापना गर्न आउनु भएको छ। भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सत्व प्रधान बन्छौ। फेरि सत्व प्रधान दुनियाँमा आएर राज्य गर्छौ। यो मार्ग कल्प कल्प बाबाले अनेक पटक बताउनु भएको छ। फेरि अवस्थालाई पनि हेर्नु छ। विद्यार्थीले पुरुषार्थ गरेर आफूलाई होशियार बनाउँछन् नि, पढाइको पनि रजिस्टर हुन्छ र चाल चलनको पनि
रजिस्टर हुन्छ हैन, अनुशासनको पनि रजिस्टर हुन्छ हैन। कति टाइममा स्कुलमा आयो, कति अनुशासनमा बस्यो, त्यो सबै के हुन्छ, उसको रजिस्टर हुन्छ। त्यो अनुसार नै फेरि उसले पुरस्कार पाउँछ। त यहाँ पनि हाम्रो अनुशासनको, हाम्रो चालचलनको रजिस्टर हुन्छ, बाबाको पासमा छ। त यहाँ तिमीले पनि दैवी गुण धारण गर्नु छ। आफ्नो सधैँ आफ्नो चार्ट राख्नाले धेरै के हुन्छ, उन्नति हुन्छ। दुनियाँको मानिस र हामीमा त धेरै फरक छ नि हैन त। दुनियाँले जे गर्छ बाबाको बच्चाले त्यही गर्नु छैन हैन। हाम्रो बोली भाषा चालचलन खानपान दुनियाँको भन्दा के हुन्छ, फरक हुन्छ। त आज सारा दिन कुनै आसुरी काम त गरिन, मलाई त देवता बन्नु छ। लक्ष्मी नारायणको चित्र सामुन्ने राखिएको छ। कति साधारण चित्र छ। माथि हुनुहुन्छ शिव बाबा। प्रजापिता ब्रह्माद्वारा यो वर्षा दिनुहुन्छ। त्यसैले अवश्य सङ्गममा ब्राह्मण ब्राह्मणीहरू हुन्छन् नि। देवताहरू हुन्छन् सतयुगमा, ब्राह्मण छन् सङ्गममा। कलियुगमा हुन्छन् शूद्र वर्ण। विराट रूप पनि बुद्धिमा धारण गर। अहिले हामी हौ ब्राह्मण चोटी, फेरि देवता बन्छौँ। बाबाले ब्राह्मणहरूलाई पढाइरहनु भएको छ। किन पढाइरहनु भएको छ? देवता बनाउनको लागि। त्यसैले दैवी गुण पनि धारण गर्नु छ। यति मिठो बन्नु छ, कसैलाई दुःख दिनु छैन। जसरी शरीर निर्वाहको लागि केही न केही काम गरिन्छ, त्यस्तै यहाँ पनि यज्ञ सेवा गर्नु छ। कोही बिरामी छ, सेवा गर्दैन भने उसको सेवा गर्नुपर्छ हैन। जति जो शारीरिक बिमारी कोही छ भने त्यो बेलामा उसको सेवा गर्यो भनेबाट धेरै दुआ मिल्छ। शरीर स्वस्थ भइन्जेल त कसैको आवश्यकता पर्दैन हैन। जब बिरामी भएको बेलामा त्यसलाई कसैको आवश्यकता, कसैको सहयोगको उसलाई खाँचो परेको हुन्छ, त्यो बेलामा गरेको सेवा अघि पछि स्वस्थ हुने बेलामा गरेको सेवा धेरै गुणा फल प्राप्त हुन्छ। त्यसैले हामी बाबाको बच्चा, को बिमारी छ, को अशक्त छ, सबै कुरा हेरेर हामीले सेवा गर्नुपर्छ। मानव कोही बिमारी छ, शरीर छोडिदियो, तिमीलाई दुखी हुने वा रुने कुनै कुरा छैन हैन। सबै कोही बिरामी छ भने स्याहार गर, सम्भाल गर। तर शरीर छोडियो हाल्यो भने पनि तिमी दुखी हुने रुने कुरा छैन। तिमी त बिल्कुलै शान्तिमा बाबाको यादमा रहनु छ। कुनै आवाज हुनु हुँदैन। उनीहरू त शमशान घाटमा लिएर जाँदा पनि हल्ला गर्दै जान्छन्। राम नामसँग छ हैन, राम नाम सत्य छ भन्दै भजन कीर्तन गाउँदै जान्छन्। त तिमीले केही पनि भन्नु छैन। तिमीले साइलेन्सद्वारा विश्वमा विजय पाउँछौ। उनीहरूको हो साइन्स, तिम्रो हो साइलेन्स। तिमी बच्चाहरूले ज्ञान र विज्ञानको पनि यथार्थ अर्थ जानेका छौ। ज्ञान हो समझ र विज्ञान हो सबै कुरा भुलेर जानु। ज्ञान हो समझ, विज्ञान हो सबै कुरा भुलेर जानु। ज्ञान भन्दा पनि पर विज्ञान हो हैन त। त्यसैले ज्ञान पनि छ, विज्ञान पनि छ। आत्माले जान्दछ हामी शान्ति धामका निवासी हौ। फेरि त्यसको ज्ञान पनि हुन्छ। रूप र वसन्त, बाबा पनि रूप वसन्त हुनुहुन्छ नि। रूप पनि हुनुहुन्छ र उहाँमा सारा सृष्टि चक्रको ज्ञान पनि छ। उनीहरूले विज्ञान भवन नाम राखेका छन्, अर्थ केही जानेका छैनन्। उहाँमा सारा सृष्टि चक्रको ज्ञान पनि छ, त उनीहरूले विज्ञान भवन नाम राखेका छन्, अर्थ केही जानेका छैनन्।
तिमी बच्चाहरूले जानेका छौ यस समयमा साइन्सबाट दुःख पनि छ भने सुख पनि छ। त्यहाँ सुख नै सुख हुन्छ। हैन, नयाँ दुनियाँमा त्यहाँ साइन्स हुन्छ, विज्ञान हुन्छ, तर त्यहाँको साइन्सले सुख दिन्छ। विकल भाइजी के भन्नु बाबाले? नयाँ दुनियाँमा त्यहाँ पनि साइन्स हुन्छ, विज्ञान हुन्छ, तर त्यहाँको विज्ञानले सुख दिन्छ भने यहाँकोले सुख पनि दिन्छ, दुःख पनि दिन्छ। यहाँ छ अल्पकालको सुख, बाँकी त दुःख नै दुःख छ। घरमा मनुष्य कति दुखी हुन्छन्, सम्झन्छन् मरियो भने त यस दुःखको दुनियाँबाट छुटिन्थ्यो। तिमी बच्चाहरूले त जानेका छौ बाबा आउनु भएको छ हामीलाई स्वर्गवासी बनाउन। कति गदगद हुनुपर्छ। कल्प कल्प बाबाले हामीलाई स्वर्गवासी बनाउन आउनुहुन्छ। त्यसैले यस्तो बाबाको मतमा चल्नुपर्छ नि। एक कल्प मात्रै होइन, कल्प कल्प बाबा हामीलाई स्वर्गवासी बनाउन आउनुहुन्छ। तो बाबा भन्नुहुन्छ, मिठे बच्चे कहिल्यै कसैलाई दुःख नदेऊ। गृहस्थ व्यवहारमा रहँदै पवित्र बन। हामी भाइ बहिनी हौ, यो प्रेमको नाता होस्, अरू कुनै दृष्टि जान सक्दैन। घर गृहस्थमा बसेर पनि हामी ब्रह्माको सन्तान भाइ बहिनी भयौं, यो नातामा पनि सच्चा प्रेम होस्, कुनै विकारी प्रेम, कुनै विकारी प्यार नहोस्। अरू कुनै दृष्टि जान सक्दैन। हरेकको बिमारी आफ्नो छ, त्यस अनुसार सल्लाह दिइरहनुहुन्छ। आज आत्मालाई अनेक प्रकारको रोग लागेछ। कसैलाई काम विकारको रोग लागेछ, हैन, कसैलाई क्रोधको रोग छ, कसैमा लोभको रोग छ, कसैमा मोह छ। हरेक कसैमा धेरै थोरै त छ, कसैमा बढी छ, हैन त। त्यो हेरेर के दिनुपर्छ? सल्लाह दिनुहुन्छ। सोच्छन् बाबा यस्तो हालत हुन्छ, यस हालतमा के गरौँ? हैन, बच्चाहरूले बाबालाई सोध्छन्। त बाबा सम्झाउनुहुन्छ, भाइ बहिनीको दृष्टि खराब हुनु हुँदैन। लौकिकमा पनि जब दाजु बहिनी हुन्छन्, दाजुभाइ हुन्छन्, त्यहाँ खराब दृष्टि जाँदैन नि, जान्छ। त यहाँ पनि हामी सबै के हौ? भाइ बहिनी हौ। त्यसमा खराब दृष्टि जानु हुँदैन। अस्ति बाबाले मुरलीमा के भन्नुभयो? अलिकति पनि हाम्रो खराब दृष्टि जान्छ भने बाबालाई क्षमा मागेर पनि क्षमा हुँदैन, हैन। अलिकति हल्का हुन्छ अरे, तर सजाय त भोग्नुपर्छ नि, हैन। हाम्रो दृष्टि, हाम्रो वृत्तिको, हाम्रो कर्मको हरेक खाता त्यहाँ बनिरहेको हुन्छ। त्यो खाता फेरि हामी भोलि आफैले चुक्ता गर्नुपर्छ भोगेर। त बाबा भन्नुहुन्छ, कुनै पनि झगडा नहोस्, म तिमी आत्माहरूको बाबा हुँ नि। शिव बाबा ब्रह्मा तनबाट बोलिरहनु भएको छ। प्रजापिता ब्रह्मा बच्चा भए शिव बाबाको, उहाँ साधारण तनमा नै आउनुहुन्छ। अनि विष्णु त भए सत्युकाल। बाबा भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर नयाँ दुनियाँ रच्न आएको छु। बाबा सोध्नुहुन्छ, तिमी विश्वको महाराजा महारानी बन्छौ? बाबाले सोध्नु भएको मैले भन्छ कि भन्दैन? सबै चुप्प हुनुहुन्छ, भन्ने होइन? बाबाले सोध्दै हुनुहुन्छ, मैले सोधेको होइन, विश्वको महाराजा महारानी बन्छौ? हो बाबा, किन नबन्ने? खै भनेको जम्मै कुरा बाबाले सिकाउनु भयो। कति बच्चा भने पनि कति बच्चा होला है, हो। यसमा पवित्र रहनुपर्छ। यदि बन्ने हो भने के बन्नुपर्छ? पवित्र रहनुपर्छ। यो त मुस्किल छ। अरे तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, तिमी पवित्र रहन सक्दैनौ?
होइन बच्चाहरूले मुस्किल छ भन्छन् त बाबा भन्नुहुन्छ तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ बाबाले त तिमी पवित्र रहन सक्दैनौ लाज लाग्दैन बाबा सोध्नुहुन्छ हाम्रो आदि अनादि संस्कारले अस्ति बाबाले के भन्नुभएको थियो पवित्रता हो होइन त हाम्रो संस्कारै पवित्रता हो त हामी अहिले रावणको संस्कारलाई धारण गरेका छौँ त पवित्र बन्न त हामी नै बनेका थियौँ त हामी नै बन्न सक्छौँ होइन ओम शान्ति ओम शान्ति ओम शान्ति के भन्नुहुन्थ्यो बाबाले के भन्नुहुन्थ्यो हामी रावणको राज्यमा छौँ पवित्र बन्न सक्छौँ बाबाले सोध्नुभएको थियो सक्छौँ पवित्र बन्न बाबाले सक्नु भएन हामी सक्छौँ पवित्र बन्न भन्दैनौ
विश्वको मालिक बनाउन बाबा आउनु भएको छ, त्यसको लागि पवित्र बन्नुपर्छ। त बच्चाहरूले बाबा पवित्र बन्न मुस्किल छ भन्छन्, बाबाले के भन्नुभयो, लाज लाग्दैन भन्नुहुन्छ हैन। लौकिक बाबाले पनि सम्झाउँछन् नि, खराब काम नगर, यस विकारमा नै बिग्न पर्छ। सुरुदेखि लिएर यसैमा हङ्गामा चल्दै आएको छ हैन। आज दुनियाँमा धेरै हैन लडाइँ झगडा हुने, बाबाको ज्ञानमा आउन नदिने, के कारणले, यही विकारको कारणले नै बिग्न पर्छ। त बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यसमाथि विजय पाउनु छ। म आएको छु पवित्र बनाउन। तिमी बच्चाहरूलाई सही गलत, राम्रो नराम्रो सोच्ने बुद्धि मिलेको छ। पहिला थाहा थिएन के राम्रो हो, के नराम्रो हो, के सही हो, के गलत हो। त्यो बुद्धि अहिले बाबाले हामीलाई दिनुभएको छ। यी लक्ष्मी नारायण हुनु लक्ष्य उद्देश्य। स्वर्गवासीमा दैवी गुण हुन्छ, नरकवासीहरूमा अवगुण हुन्छन्। अहिले रावण राज्य हो, यो पनि कसैले बुझ्दैनन्। रावणलाई हरेक वर्ष जलाउँछन्, दुश्मन हो नि, दुश्मनको नै पुतला बनाएर जलाइन्छ। त रावणलाई चिनेका छैनन्, हरेक वर्ष जलाउँछन् पुतला बनाएर, तर रावण कहाँ छ थाहा छैन। त बाबा भन्नुहुन्छ, बुझ्दैनन् यो को हो, हामी सबै रावण राज्यका हौ नि, त्यसैले अवश्य हामी असुर ठहरियौँ। तर आफूलाई कसैले असुर सम्झिँदैन। धेरैले भन्छन् यो राक्षसी राज्य हो, यथा राजा रानी तथा प्रजा, तर यति पनि बुझ्दैनन्। बाबा बसेर सम्झाउनुहुन्छ, राम राज्य अलग हुन्छ, रावण राज्य अलग हुन्छ। अहिले तिमी सर्वगुण सम्पन्न बनिरहेका छौ। बाबा भन्नुहुन्छ, मेरा भक्तहरूलाई ज्ञान सुनाऊ, जो मन्दिरमा गएर देवताहरूको पूजा गर्छन्। बाँकी यस्ता यस्ता मान्छेहरूसँग मेहनत नगर हैन। बाबा भन्नुहुन्छ, मेरा भक्तहरू जो देवी देवताका भक्त, शिव बाबाका भक्तहरूलाई गएर ज्ञान सुनाऊ। बाँकी कोही विवाद गर्ने, कोही डिस्कस गर्ने मान्छे हुन्छ, ज्ञान सुनाउँदा त्यस्तो मान्छेलाई धेरै बुझाउने मेहनत गरेर फेरि बुझ्ने उसको पाटै छैन, बुझ्नै खोज्दैन भने त्यसलाई मेहनत गर्नु बेकार हुन्छ हैन, समय बर्बाद गर्नु मात्रै हुन्छ। त्यसैले सन्देश सबैलाई दिने, यदि बाबाको बच्चा रहेछ उनलाई सानो कुराले टचिङ भइहाल्छ, राम्रो लाग्छ। मन्दिरमा तिमीले धेरै भक्तहरू भेट्छौ, अवस्था पनि हेर्नुपर्छ। डाक्टरहरूले देख्ने बित्तिकै झट्ट बताइदिन्छन् यिनलाई के बिमारी छ। दिल्लीमा एक मल्खा वैद्य प्रसिद्ध थिए। बाबाले त अजमल खा वैद्य प्रसिद्ध थिए। बाबाले त तिमीलाई 21 जन्मको लागि सदा स्वस्थ सम्पन्न बनाउनुहुन्छ। यहाँ त छन् नै सबै रोगी, त्यहाँ त कहिल्यै रोग लाग्दैन। तिमी सदा स्वस्थ, सदा सम्पन्न बन्छौ। हाम्रो मनोविकारले गर्दाखेरि जो मनमा पनि विकार आयो, विकारी संस्कार भयो, त हाम्रो शरीर पनि के बन्यो, रोगी बन्यो। जब मन स्वस्थ हुन्छ त आत्मा स्वस्थ हुन्छ त तन पनि स्वस्थ हुन्छ। तिमीले आफ्नो योग बलद्वारा कर्मेन्द्रियमाथि विजय पाउँछौ। तिमीलाई यी कर्मेन्द्रियहरूले कहिल्यै धोका दिन सक्दैन। यसले यी कर्मेन्द्रिय त धोका दिन्छ, आँखाले नि धोका दिन्छ हैन, हरेक कर्मेन्द्रियहरूले धोका दिन्छ। तर नयाँ दुनियाँमा कुनै पनि कर्मेन्द्रियहरूले धोका दिँदैन। यहाँ नै तिमीले विकारमाथि विजय पाउँछौ। त्यहाँ कुदृष्टि हुँदैन, रावण राज्य नै हुँदैन हैन। त्यहाँ कति सुन्दर सुन्दर हुन्छ, सबै सुन्दर हुन्छ, कसैको कसैमाथि दैविक दृष्टि जाँदैन हैन, विकारी दृष्टि जाँदैन। बाबा भन्नुहुन्छ, त्यो हो नै अहिंसक देवी देवताहरूको धर्म। लडाई आदिको कुनै कुरा होइन।
यो अन्तिम लडाई पनि हुनु छ, यसैद्वारा स्वर्गको द्वार खुल्छ। त फेरि कहिल्यै लडाई हुनु हुँदैन, यज्ञ पनि यो अन्तिम हो, फेरि आधा कल्प कुनै यज्ञ हुँदैन हैन। यो यज्ञ पनि बाबा भन्नुहुन्छ अन्तिम यज्ञ हो, यो यज्ञ सिद्धियो भने अरू कुनै यज्ञ चल्दैन। त यसमा सारा फोहोर स्वाहा भएर जान्छ। त्यही भएर यज्ञ दुनियाँमा पनि यज्ञ सिद्धियो भने नोरियल हैन, नरियल लगाएर जम्मै स्वाहा गर्छ। त्यो नोरियल भनेको के रहेछ? नोरियल जब असत्य चिजहरू सबै के हुन्छ? स्वाहा हुन्छ नि। त्यही भएर भक्ति मार्गमा नरियल लगाएर स्वाहा गर्ने रहेछन् हैन। त यस यज्ञबाट नै विनाश ज्वाला निस्कन्छ, सारा सफाई भएर जान्छ। फेरि तिमी बच्चाहरूलाई साक्षात्कार पनि गराइएको छ। उहाँको सुबिरस आदि पनि धेरै स्वादिष्ट फर्स्ट क्लास चिज हुन्छ। त्यस राज्यको अहिले तिमीले स्थापना गरिरहेका छौ, त्यसैले कति खुसी हुनुपर्छ। तिम्रो नाम हो शिव शक्ति माताहरू। शिवबाट तिमीले शक्ति लिन्छौ, केवल यादबाट। शिवबाट शक्ति लिन्छौ, कसरी लिन्छौ? यादबाट। धक्का खाने कुनै कुरा छैन। उनीहरूले सम्झन्छन्, जसले भक्ति गर्दैनन् ती नास्तिक हुन्। तिमीले भन्छौ जसले बाबा र रचनालाई जानेका छैनन् उनीहरू नास्तिक हुन्। तिमी अहिले आस्तिक बनेका छौ, त्रिकालदर्शी पनि बनेका छौ। तिनै लोक तिनै काललाई जानेका छौ। ए लक्ष्मी नारायणलाई बाबाबाट यो वर्षा मिलेको छ। अहिले तिमी यो भन्छौ, यो सबै कुरा बाबाले नै सम्झाउनुहुन्छ। शिव बाबा स्वयं भन्नुहुन्छ, म यिनमा प्रवेश गरेर सम्झाउँछु हैन, यिनमा प्रवेश गरेर सम्झाउँछु। नत्र म निराकारले कसरी सम्झाउँ हैन। ज्ञान दिनको लागि त मुख चाहियो हैन, बाबाको त आफ्नो मुख त छैन। त प्रेरणाबाट पढाइ कहाँ हुन्छ र? पढाउनको लागि मुख चाहिन्छ। गौमुख त यी हुन् नि। भक्ति मार्गमा गाईको मुख बनाउँछन् नि, गाईको मुखबाट पानी आएको। कहीँ गाईको मुखबाट त्यो पानी आउन सक्छ र? सम्भव छ र? छैन नि हैन। त कुन गाई रहेछ? ब्रह्मा बाबाको मुखबाट त बाबाले ज्ञान अमृत निकाल्नुहुन्छ। यी बढी मम्मा हुन्, मानव माता हुन्। बाबा भन्नुहुन्छ, मैले यिनीद्वारा तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउँछु, युक्ति बताउँछु। यसमा आशीर्वादको कुनै कुरा छैन। बाबाले सही गलत राम्रो नराम्रो सबै ज्ञान दिनुहुन्छ। त्यो ज्ञानलाई जसले जति धारणा गर्छ, पालना गर्छ, त्यसैमा नै आशीर्वाद कृपा सबै समाएको छ। तर बाँकी बाबाले छुट्टै आशीर्वाद कृपा दिनुहुन्न। निर्देशनमा चल्नुपर्छ, श्रीमत मिल्छ, कृपाको कुरा छैन। भन्छन् बाबालाई घरिघरि भुल्छु, कृपा गर्नुहोस्। अरे यो याद गर्नु त तिम्रो काम हो, मैले के कृपा गर्छु? बाबा मैले हजुरलाई भुलिरहन्छु, मलाई याद गराउने कृपा गर्नुहोस् भन्छन् रे बच्चाले हैन। त एउटा बच्चालाई कृपा गरेर भएन, बाबाले त गरे सबैलाई समान गर्नु पर्यो हैन त। कसैलाई गर्ने कसैलाई नगर्ने यो त बाबाको नियम छैन। त्यसैले त याद गर्न मेहनत त हामी आफैले गर्नु पर्यो नि। त जति मेहनत गर्छौँ त्यसैमा नै प्राप्ति छ। मेरो लागि त सबै बच्चाहरू हुन्, कृपा गर्ने भए सबै तख्तमा बस्ने थिए हैन। बाबु आमालाई सबै छोराछोरी प्यारो लाग्छ नि, यो राम्रो होस् यो नराम्रो होस् भन्ने त हुँदैन। सबै छोराछोरीलाई बराबर हैन माया लाग्छ। त बाबालाई पनि बाबाले यदि कृपा गर्ने सबै बच्चाहरू तख्तमा बस्ने थिए। पद त पढाइ अनुसार पाउँछौ, पढ्नु त तिमीले पर्छ नि, पुरुषार्थ गरिराख। परमप्रिय बाबालाई याद गर्नु छ, पतित आत्मा फर्केर जान सक्दैन। बाबा भन्नुहुन्छ, जति तिमीले याद गर्छौ, याद गर्दै गर्दै पाहुन भन्छौ। पाहुन आत्मा यहाँ रहन सक्दैन। पवित्र बनेपछि त शरीर नयाँ चाहिन्छ।
पवित्र आत्मालाई शरीर अपवित्र मिलोस् यो नियम छैन। सन्यासीले पनि विकारबाट जन्म लिन्छन् नि, यी देवताहरूले विकारबाट जन्म लिँदैनन्, जसकारण फेरि सन्यास गर्नु परोस्। यी त उच्च हुन् नि, सच्चा महात्मा यिनै हुन् जो सदैव सम्पूर्ण निर्विकारी हुन्छन्। त्यहाँ रावण राज्य हुँदैन। यो हो नै सत्वप्रधान राम राज्य। वास्तवमा राम पनि भनिँदैन, शिव बाबा हुनुहुन्छ नि। यसलाई राजस्व अश्वमेध अविनाशी रुद्र ज्ञान एकै भनिन्छ। रुद्र वा शिव एउटै हुनुहुन्छ, कृष्णको नाम त होइन। शिव बाबा आएर ज्ञान सुनाउनुहुन्छ। उनीहरूले फेरि रुद्र यज्ञ रच्छन् भने माटोको लिङ्ग शालिग्राम बनाउँछन्, पूजा गरेर फेरि फुटाउँछन्। जसरी बाबाले देवीहरूको उदाहरण बताउनुहुन्छ, देवीहरूलाई सजाएर खुवाएर पियाएर पूजा गरेर फेरि डुबाइदिन्छन्। शिव बाबा र शालिग्रामको धेरै प्रेम र शुद्धिका साथ पूजा गरेर फेरि समाप्ति गरिदिन्छन्। यो हो सारा भक्तिको विस्तार। अहिले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ, जति बाबाको यादमा रहन्छौ त्यति खुसीमा रहन्छौ। रात्रिमा सधैँ आफ्नो चार्ट हेर्नुपर्छ, कुनै भुल त गरिन। सुत्ने बेलामा सधैँ के हेर्नु छ? दिनभरिको चार्ट हेर्ने, बिहानदेखि बेलुकासम्म के गरे त्यो सबै चेकिङ गरेर सुत्यो भने, लेख्न जानेले लेखेर चेकिङ गर्ने हेर्ने होइन। लेख्न नजानेले बिहानबाट बेलुका के गर्यो भने त थाहा हुन्छै हुँदैन आफूलाई। कति समय बाबालाई याद गरे, कति बाहिरतिर बुद्धि भड्कियो होइन, कति गलत काम गरे, कति बाबाको श्रीमत अनुसार त्यो सबै थाहा हुन्छ नि दिनभरिको। त बेलुका आफूलाई चेक गरेर चेक गरेर सुत्यो भने बल्ल भोलिपल्टबाट गल्ती दोहोरिँदैन। मैले त गलत काम गरेछु, बाबाको श्रीमत विरुद्ध गरेछु, अब मैले यस्तो गर्नु हुँदैन भनेर फेरि सुधार आउँछ। चेकिङै भएन भने सुधार। आफ्नो कान समात्नु पर्छ। यदि गल्ती गर्यो भने कसको कान समात्ने? कान समात्नु पर्छ। बाबा आज मबाट भुल भयो, क्षमा गर्नुहोला। बाबा भन्नुहुन्छ, सही लेख्यो भने आधा पाप काटिएर जान्छ। एकको 100 गुणा पाप लाग्छ दण्ड। बाबाको बच्चा बनेर बाबाको श्रीमत विरुद्ध काम गर्यो भने एकको कति हुन्छ? 100 गुणा भोग्न पर्छ। यदि बाबालाई भन्यो भने चाहिँ आधा पाप काटियो, आधा त फेरि भोग्नु पर्यो। बाबालाई धेरै याद गर्नु पर्यो कि होइन त। यदि गल्ती गर्छौँ भने अन्जानमा त बाबालाई भन्ने आधा माफ हुन्छ, त आधा फेरि बाबालाई याद गरेर घटाउने, नभए फेरि भोलि भोग्नु पर्छ होइन। एकको 100 गुणा त कति याद गर्नु पर्यो। त्यो बाबा त बस्नु भएको छ नि। आफ्नो कल्याण गर्न चाहन्छौ भने श्रीमतमा चल। चार्ट राख्नले धेरै उन्नति हुन्छ, खर्च त केही पनि छैन। चार्ट राख्दा खर्च लाग्छ? उच्च पद पाउनु छ भने मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन। कसैले केही भन्छ भने सुनेको नसुने गरिदिनु छ। कसैले केही भन्यो भने सुन्यो भने फेरि उत्तर दिन मन लाग्छ। उत्तर दिँदाखेरि उसले एउटा बोल्छ, मैले 2टा बोल्छु, फेरि उसले 4वटा बोल्छ, फेरि मैले 8वटा बोल्छु होइन। त्यही फेरि उद्धाउन थाल्छ। त्यसैले कसैले केही भने पनि सुनेको नसुने गरिदिनु छ। यो मेहनत गर्नु छ। बाबा आउनुहुन्छ नै तिमी बच्चाहरूको दुःख हटाएर सदाको लागि सुख दिन। त्यसैले बच्चाहरू पनि यस्तै बन्नु छ। मन्दिरमा सबैभन्दा राम्रो सेवा हुन्छ। त्यहाँ धेरै धार्मिक व्यक्तिहरू भेटिन्छन्। प्रदर्शनीमा धेरै आउँछन्। प्रोजेक्टरबाट भन्दा पनि प्रदर्शनी मेलामा सेवा राम्रो हुन्छ। मेलामा खर्च हुन्छ भने अवश्य फाइदा पनि हुन्छ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबदादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, नमस्ते बाबा। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबाले सही र गलतलाई बुझ्ने बुद्धि दिनुभएको छ। बाबाले सही र गलतलाई बुझ्ने बुद्धि दिनुभएको छ। यसै बुद्धिको आधारमा दैवी गुण धारण गर्नु छ। दैवी गुण धारण गर्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। कसैलाई पनि दुःख दिनु हुँदैन। आपसमा भाइ बहिनीको सच्चा प्रेम होस्। कहिल्यै कुदृष्टि नजाओस्। कहिल्यै कुदृष्टि नजाओस्। फेरि सुन्नु, बाबाले सही र गलतलाई बुझ्ने बुद्धि दिनुभएको छ। पहिला त थिएन, बुद्धि थियो। बाबाले आएर सही के हो गलत के हो त्यो बुद्धि दिनुभएको छ। यदि हामीले गलत गरिहाल्छौँ भुलमा भने पनि दिल खान्छै खाँदैन, पछि व्यक्तिले सम्झिन्छ। यसै बुद्धिको आधारमा दैवी गुण धारण गर्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। आपसमा भाइ बहिनीको सच्चा प्रेम होस्। कहिल्यै कुदृष्टि नजाओस्। दोस्रो पोइन्ट, बाबाको हर डाइरेक्सनमा चलेर राम्रोसँग पढेर आफूले आफैमाथि कृपा गर्नु छ। आफूले आफैमाथि कृपा गर्नु छ। आफ्नो उन्नतिको लागि चार्ट राख्नुपर्छ। कसैले दुखी बनाउने कुरा गर्यो भने सुनेर पनि नसुने जस्तै गर्नु छ। सुनेर पनि नसुने जस्तै गर्नु छ। फेरि सुन्नु, बाबाको हर डाइरेक्सनमा चलेर राम्रोसँग पढेर आफूले आफैमाथि कृपा गर्नु छ। आफ्नो उन्नतिको लागि चार्ट राख्नुपर्छ। कसैले दुखी बनाउने कुरा गर्यो भने सुनेर पनि नसुने जस्तै गर्नु छ। वरदान, सर्व सम्बन्धको अनुभव एक बाबासँग गर्नेवाला
अथक र विघ्न विनाशक भव। अथक र विघ्न विनाशक भव। सर्व सम्बन्धको अनुभव एक बाबासँग गर्नेवाला अथक र विघ्न विनाशक भव। बाबाले वरदान दिनुभयो, जुन बच्चाहरूको सर्व सम्बन्ध एक बाबासँग छ, उनीहरूलाई अरू सबै सम्बन्ध निमित्त मात्र अनुभव हुन्छ। अरू सबै सम्बन्ध निमित्त मात्र अनुभव हुन्छ। उनीहरू सदा खुसीमा नाच्नेवाला हुन्छन्। कहिल्यै थकावटको अनुभव गर्दैनन्। अथक हुन्छन्। बाबा र सेवा यसै लगनमा मग्न हुन्छन्। विघ्नको कारण रोकिनुको सट्टा सदा विघ्न विनाशक हुन्छन्। सर्व सम्बन्धको अनुभूति एक बाबासँग हुनाको कारणले डबल लाइट रहन्छन्। कुनै बोझ हुँदैन। सबै गुनासा समाप्त हुन्छन्। सम्पूर्ण स्थितिको अनुभव हुन्छ। सहज योगी हुन्छन्। फेरि सुन्नु, जुन बच्चाहरूको सर्व सम्बन्ध एक बाबासँग छ, उनीहरूलाई अरू सबै सम्बन्ध निमित्त मात्र अनुभव हुन्छ। जुन बच्चाले बाबासँग सर्व सम्बन्ध जोडेको हुन्छ, त्यो बच्चालाई
अरू शरीरधारीसँगको सम्बन्ध के लाग्छ? निमित्त मात्र लाग्छ। त उनीहरू सदा खुसीमा नाच्नेवाला हुन्छन्। देहधारीको सम्बन्धमा त कहिले खुसी हुन्छ भने थोरै खुसी हुन्छ, धेरै के हुन्छ? दुःख हुन्छ, चिन्ता हुन्छ। त कहिले थकावटको बाबासँग सम्बन्ध जोड्नेलाई कहिले थकावटको अनुभव गर्दैनन्, अथक हुन्छ। बाबा र सेवा यसै लगनमा मग्न हुन्छन्। विघ्नको कारण रोकिनुको सट्टा सदा विघ्न विनाशक हुन्छन्। विघ्न आयो भनेर आत्तिने होइन, विघ्न आयो भनेर बाबा पाएर पनि बाबाले के गर्नुभयो भन्ने होइन, कमजोर हुनुको सट्टा झन् के हुन्छ? विघ्न विनाशक हुन्छ। सर्व सम्बन्धको अनुभूति एक बाबासँग हुनाको कारणले डबल लाइट रहन्छन्, कुनै बोझ हुँदैन, सबै गुनासा समाप्त हुन्छन्, सम्पूर्ण स्थितिको अनुभव हुन्छ, सहज योगी हुन्छ। स्लोगन: संकल्पमा पनि कुनै देहधारीतर्फ आकर्षित हुनु के होला? आकर्षित हुनु अर्थात् विश्वासघाती बन्नु हो। विश्वासघाती बन्नु हो। शारीरिक सम्बन्धमा पनि कोहीसँग सम्बन्ध जोडेको हुन्छ होइन। श्रीमान श्रीमतीमा पनि अझै एक दुईजनाको सम्बन्ध छ भने अर्कोतिर उसले गयो भने त्यसलाई के भनिन्छ? विश्वासघाती भनिन्छ। र हाम्रो जीवन साथीको बाबा हो नि, त बाबालाई हामीले सर्व सम्बन्ध बनाएका छौँ भने देहधारीतिर पनि अलिकति सङ्कल्पमा मात्र पनि आकर्षित हुन्छौँ भने बाबा के भन्नुभयो? त्यो विश्वासघाती। कसलाई विश्वासघात गर्यो? कुनै देहधारीलाई होइन, कसलाई? बाबालाई विश्वासघात गर्यो। आजको मुख्य सार थियो मिठे बच्चे, हरेक दिन विचार सागर मन्थन गर्यो भने खुसीको पारा चढ्छ। हिँड्दा डुल्दा याद रहोस् म सुदर्शन चक्रधारी हो। प्रश्न: आफ्नो उन्नति गर्ने सहज साधन के हो? उत्तर: आफ्नो उन्नतिको लागि सधैँ चार्ट राख। शेखर आज सारा दिनमा कुनै आसुरी काम त गरेन। जसरी विद्यार्थीहरूले आफ्नो रजिस्टर राख्छन् त्यसै गरी तिमी बच्चाहरूले पनि दैवी गुणको रजिस्टर राख्यौ भने उन्नति बढिरहन्छ। ओम शान्ति। He